हेलो हजुर म तपाईको लोकेशन तपाईँ खोकी लागिरहेको रहेछ ड्युटी नै आउनु भएको भए नि हुन्थ्यो नि त अनि हिजो भर्खर मिटिङ राखेर एब्सेन्ट हुने होइन हुनुहुन्छ पैसा चाहिन्छ भने एब्सेन्ट हुने होइन अँ कस्तो कस्तो खराब आम्मा बुढी आमा मात्रै बिचार यहीँ रोडमै रहेछ खाजा पाउनु आउँदै त अब रहेछ हजुर लोकेसनमै हुनुहुन्छ सो भिडियो सुरुभन्दा अगाडि चाहिँ हजुरहरू कुन कुन ठाउँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ है एउटा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है म अहिलेको लागि चाहिँ नयाँ छु नि त त्यही भएर नयाँ युट्युब क्रिएटरलाई अलिकति सपोर्ट खाँचो परिरहेको हुन्छ हजुरहरूले सपोर्ट गरिदिनु होला है नेपालले नेपाललाई सपोर्ट गर्नुपर्ने हुन्छ सो त्यही गाइज यति भन्दै अहिलेको लागि चाहिँ भिडियो सुरु गरिहाल्नुहुन्छ है त सो अल राइट माई युट्युब फ्यामिली दर्शन नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल दिपेन तामाङ अफिसियल भने है आज चाहिँ फर्स्ट टाइम हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै आरामै छु है फाइनली गाइज आज पनि म राइड भनिसकिसकेँ अब राइड चाहिँ के को भन्दाखेरि हजुरहरूलाई थाहा पाइसक्नु भएपछि होला मेरो मोबाइल देख्ने बित्तिकै है पठाउ इन्डियाबाट नै भ्लग हुन्छ त्यही हो र मलाई रिक्वेस्ट पनि आइसकेको छ रिक्वेस्ट चाहिँ अब कहाँबाट आइपुगेँ भनेर भन्दाखेरि चाहिँ सुन्दाराबाट आएको छ कि आज चाहिँ बसमा चाहिँ क्राउड एरिया चाहिँ त्यता पनि हो ठमेल सुन्दारा एउटै त हो नि होइन म लैनचौरमा बसिरहेको थिएँ सुन्दारबाट रिक्वेस्ट आयो त्यहाँबाट रिक्वेस्ट आएपछि मैले त उहाँलाई पिकअप गर्न त्यहीँ जानुपर्ने हुन्छ नि त त्यही गाइज अब यो राइड अनलाइन राइडको लाइफ चाहिँ यस्तै छ खाली बाटो हुन्छ आनन्दै हुन्छ जे होस् मान्छे त यस्तो झ्याउझ्याउ हुँदैन जाम हुँदैन त्यही हो आनन्द हुन्छ कि नाइटमा राइड गर्नुको मजै सुस्तै हुन्छ अब हावा खान भए यसरी सर फ्रेस हावा होइन फ्रेस हावा नै भनौँ न अरू दिउँसो भएको भए चाहिँ पुरै धुलो उडिरहेको हुन्छ हो हुन त नेपालको हावा पनि नै मिठो है अब म इन्डियामा गएको थिएँ अस्ति इन्डियामा आमा यस्तो गर्मी होइन त्यहाँबाट नेपालको बोर्डर इन भएपछि हल्का शीतल हुन्छ त्यहाँबाट यता काठमाडौँ प्रवेश भएपछि त पुरै शीतलै हुन्छ है हावापानी नै मिठो छ कि यता नेपालको चाहिँ त्यही गाइज हाम्रो नेपाल चाहिँ स्वर्ग लाग्छ है मलाई चाहिँ सो अब उहाँलाई म पिकअप लोकेसनमा पिकअप त गर्न जाँदैछु ठ्याक्कै उहाँकै पिकअप लोकेसनमै हुनुहुन्छ भने चाहिँ मलाई इजी हुन्छ नि त कुनै कुनै चाहिँ कस्तो हुन्छ भने अब यो बुक गऱ्यो इन ड्राइभरमा अनि पठाउमा चाहिँ कस्तो हुन्छ भने एक ठाउँ लोकेसन सेट भइसकेको हुन्छ क्या अनि पिकअप लोकेसनमै हुनुहुन्छ भनेर भनेपछि उहाँहरूले अब यसो हेर्नुहुन्छ होला लोकेसन अनि त्यहीँ भयो भने चाहिँ हजुर म पिकअप लोकेसनमै छु भन्नुहुन्छ होला नत्र भने चाहिँ कुनै कुनै चाहिँ कता कता परिरहेको हुन्छ कि सेट गरेको लोकेसनमै नभइकन अन्त कता परिरहेको हुन्छ अब मेरो पिकअप लोकेसनमा आइपुगेँ उहाँलाई म फोन गर्छु है त हजुर म तपाईँको लोकेसनमा कहाँनिर ठ्याक्कै अगाडि हो ए हजुर तपाईँ हो मैले स्टार गर्छु तपाईँ बौद्ध होइन त ल जाउँ भयो भयो दुई बजी छुट्टी हुन्छ है जहिले पनि ए के डान्सर हो कि तपाईँ ए तपाईँ चाहिँ डान्समा हो ए सायद यहाँमा पछि चेकिङ होला ए हुन्छ हुन्छ सर छ सर हजुर ए हजुर हो म अनलाइन राइड गर्छु सर भयो सर है यस्तो मापछि समाएको हो क्या बाइकै होइन भन्दा छ है पुलिसले हजुर ए डकुमेन्ट छैन भन्छ ए पक्डेको होला चिसो लागेको होला
के को खान भा थियो चिसो थियो होला अनि अनि गर्मीमा चिसो त चिसै खाको हो अस्ति म पनि बिरामी भा थियो के को खाएर पानीमा रुजनु भयो होला अनि पानीमा त भिज्यो भने त झन् पटाइफाइ पो यो के तपाईँ तामाङ हो क्या कुन तामाङ ए तामाङहरूको चाहिँ लुक्सले चिन्छु कि म पनि तामाङ हो त्यही भएर मोक्तान बेलुका चाहिँ कति बजी आएर ड्युटी हुन्छ नि सात बजे ए सात बजीबाट बेलुका एक दुई बज्छ है ए सबैले यो अनलाइन राइडमै हो पठाउमै पठाइदिने हो हजुर हजुर ए तपाईँको लोकेसन पनि टाढो रहेछ त्यसो भए गाडी बाइक गाडी गाडीलाई टाढो परेछ ए सबैजना क्षेत्रपाटीमै एउटै ट्याक्सीमा हटिहाल्छ अनि ए दुइटा ट्याक्सी टन्नै छ क्या मान्छे बाफ्रे त्यत्रो छ है ए एब्सेन्ट पनि हुन्छ नआउने पनि हुन्छ पानी परेछ है यता त हामी त कताबाट जाने होला लेफ्टबाट जाने हो सधैँ इन्डियाबाट युज गर्नुहुन्छ है यो तपाईँ सधैँ पठाउ चाहिँ छैन ए किन महँगो परेर है क्या अलिकति कस्तो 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 कराएको कस्तो कराएको त कमान्डो ट्रेनिङ होला के पानी ठुलो परेर रहेछ यता त पाउँदैन पाउँछ होला पाउनु त पाउँछ त्यही पनि पानी पर्दाखेरि टाइम लाग्छ कि जे भन्नु टाढा टाढा रिक्वेस्ट जान्छ नि त तपाईँले पठाउनु भएको रिक्वेस्ट टाढा पुग्छ क्या तपाईँ खोकी लागिरहेको रहेछ चिसो धेरै नहान चिसोले हो चिसो हावा आउँछ कि राति चाहिँ झारै ठिक लाग्ने धेरै नै खोकी लागिरहेको छ तपाईँलाई है बिहान तातो पानी खाएको थियो हजुर ड्युटी नआउनु भएको भए नि हुन्थ्यो नि त अनि आउनै पर्ने भन्ने भयो होला है आफै बिरामी भयो भने त के गर्ने त पैसै ठुलो कुरा त होइन बिरामीहरूमा छुट्टी लिँदैन हजुर अब यो काम गरेदेखि म बिरामी नै भएको छैन कि ठुलो बिरामी ए म जस्तै म पनि सेम ढल्ने गरी बिरामी हुन्छ बिरामी भएपछि पानी परेको रहेछ यता उता त परेको होइन नि त हामी उता तपाईँको त्यतातिर त पानी परेको होइन ल बुढी आमा मात्रै बिचरा यहीँ रोडमै रहेछ किन छोडेको होला है हजुर के यो यो आमा अँ
जान सुरु गरेदेखि बस्तीको चाहिँ म काममा जानु भन्दा अगाडि नै बस्तीको काम गर्नु भन्दा अगाडि नै हजुर त्यहाँदेखि फेरि भएको छ ए पहिला चाहिँ त्यस्तो माया लाग्दैन थियो तपाईँलाई माया लाग्दैन नि मलाई किन माया लाग्छ तर कस्तो मान्छे माया लाग्छ भनेदेखि अलि हेर्दाखेरि नै माया दया लाग्ने खालको मान्छेलाई कराउनुहुन्छ कि बुढियामा चाहिँ बुढियामा चाहिँ कराउनुहुन्छ क्या खाजा पाउनु नहुँदै त अब रहेछ ओ सिट झन्नै कस्तो बिच रोडबाटै लिएर आएको यो है कस्तो बिच रोडबाटै ल्याएको त अनि साइडबाट पनि ल्याउनु त गाडा त है बिचै रोडबाट लिएर आइरहेको छ अनि झन्नै ठोकेको भोक लाग्यो नि तपाईँलाई उतै खानुभएको खाजा खानुभएको छैन भने खाम म पनि खानु पर्ला कि अहिले फर्केर आएर खानु पर्ला तपाईँ खाने भए नखाने भोक लागिरहेछ भने भन्नु छैन ए म पनि यो लास्ट राइड हो कि यति हो एक राइड अब घर जानु लाग्यो कि म पनि त्यहाँ खाजा खाएर जान्छु म चाहिँ म अब गएर सुतिहाल्ने हो यता धुम्बा राई हजुर शङ्ख पार्क थाहा छ तपाईँलाई हो त्यहीँतिर बस्ने हो हुन्छ ए आइपुग्नु लायो अब आइपुग्नु लायो अनि सुन्नु त तपाईँ यो भ्लगिङहरू हेर्नुहुन्छ कि नै म चाहिँ यो भ्लगिङहरू बनाउँछु कि अनलाइन राइडको नाइटमा मात्रै डिपेन तामाङ अनि र अहिले पनि रेकर्डमै हो कि र अहिले पनि रेकर्डमै हो कि म भ्लगिङ गरिरहन्छु कि भन्नु ल कता हो सिधा के छ प्राइभेसी छ तपाईँको केही त्यस्तो केही अब नराम्रोहरू काट्नुपर्ने छ क्लिप्सहरू मतलब अब त्यस्तो तपाईँले बोलेको कुराहरू केही केही काट्नुपर्ने छ त्यस्तो नराम्रो त बोल्नुभएको त छैन यही हो वान हन्ड्रेड 26 मात्र रहेछ यो त्यहीँबाटै दिन्छ दिन चाहिँ ए बढी आइपुग्यो त पैसा त नै नै जति उठेछ त्यति दिनु न लिनु 100 लिन्छु म लिनु लिनु आएन DEEPEN PEN उयो तल यही हो कि हजुर घर गएर हेर्नु कमेन्ट गर्नु नि पैसा रिटर्न लिनु न है 100 मात्र लिन्छु म है हस् भाइ खोकेर पुरा खोकी लागिरहेको रहेछ कि उहाँलाई चाहिँ यो चिसो मतलब अहिले त गर्मी महिना हो तैपनि अब गर्मी महिनामा धेरै चिसोहरू खायो भने बिरामी भइहाल्छ कि म पनि एकचोटि भएको थियो जस्तै अब घाँटीमा टन्सिन हुने त्यस्तोहरू खोकी लाग्ने त्यस्तो समस्याहरू भइरहेको हुन्छ कि त्यही भएर यो गर्मीमा चाहिँ धेरै यो चिसो चिजहरू चाहिँ आइसक्रिमहरू त्यस्तोहरू चाहिँ धेरै नखानु होला भन्छु है म चाहिँ किनभने बिरामी भइहाल्ने के ठ्याक्कै घाँटी समाइदिन्छ नि त सेम सिस्टरको पनि त्यस्तै भइरहेको रहेछ अनि खोकिरहनु भएको थियो बिचरा त्यही हो सिस्टर गेड उल्छ नि चाँडै निको छ हजुरलाई
आजको भिडियो चाहिँ यति नै गाइज. भिडियोलाई अन्तिम समय हेर्नु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद. र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला. सो अहिलेको लागि चाहिँ बाई बाई, गुड नाइट, ह्याभ अ स्विट ड्रिम गाइज.